कार्यक्रम मेरो कथाको केही श्रृङ्खलामा हामीले प्रस्तुत गरिराखेका छौँ साहित्यकार छमक घिमिरेको जीवन काँडाकी फुललाई। बाँकी कथा यहाँको लागि राख्दैछौँ। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाड्दै अनन्त आकाश छ्याङ्ग देखिएछै। मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यही कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अध्यारोपनलाई आफूबाट लखेट्न चाहन्थे। उज्यालोको त्यो ज्योतिसम्म पुग्न चाहन्थे। ज्ञानले सो प्रज्वलित हुने चाहना राख्थे, तर त्यो चाहना कहिले पूरा गर्न नसके पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे। कति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाए भने मेरा किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। त्यही डरले ती पानाहरू मजाले समातेर कहिले छोइन। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखेर सकेका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्त्य फालिदिन्थे। खुस परेका बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परे जाओस्। पर बसेर हेरेको देखे पनि उनी भन्ने गर्थे, त जान्दिनस्, के हेर्छस्, तैँले जानेर पनि के गर्नु? तर पनि अलि परे बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरा सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एक कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्नु जान्नु पर्दैन किन? यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षर के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो। र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो। तर त्यो मिठो आभास क्षणभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरा किताब चलाइदिए भनेर पोल्थे, रुन्थे। म अलिकति ठुली थिएँ उमेरले, शरीरले पनि केही मोटी थिए। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थे, उसका किताबहरू चलाइदिएकी हुन्थे। साँच्चै त्यति बेला ऊ साह्रो रुन्ची थिए। अनि उनीहरूको कन्पारो के नतातोस्? हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दब्काएर तह लाउनुपर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका हुन्। उनीहरूले त्यही संस्कार र संस्कृति आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङ्गको घोल खोलिदिए कलिला मनहरूमा। ती आक्रोश र आवेशका रङ्गहरू यसरी खोलिए कि जिन्दगी एउटा कोलाज बन्यो, जसलाई जुन रङ्गको नसा जति पियो उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिएछन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालमन कोमल हुन्छ। जसलाई जस्तो व्यवहार, स्वभावका कुरा खाद्यो त्यसले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावले चञ्चले, जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त, तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान्, यो केटीले कहिले बही बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के सोचेको नि। एकपटक बाबाले मलाई दशैँमा टिका लाएर आशीर्वाद दिँदै के भने त हामीभन्दा बढी नबाचिस्, कसले तेरो स्याहार गर्छ? म यसलाई के ठानु, आशीर्वाद या श्राप?
अरू सन्तानलाई धेरै वर्ष बाँचिस्, प्रगति गरिस्, ठुलो भएस् भन्ने आशीर्वाद दिए। यो बुढाले मलाई चाहिँ चाँडै मर पो भने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेको कोपिलाको मृत्युको कामना गरेथे। त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैँमा। हुन पनि म कति अभागी केटी जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रो नराम्रोसँग कोपरिन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने, अरूलाई जस्तो लोभलाग्दो आशीर्वादहरू मेरो भागमा किन नपर्ने, यो निरुत्तर प्रश्न थियो विगतलाई। तर विगतले जवाफ दिन सकेन, न त वर्तमानले दिने दृष्टता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने दृष्टता बिरलै मान्छेले मात्र गर्छन्। यही थोत्रा संस्कार र संस्कृति विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले? उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यस्तो उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकमा छ, निरीह छ भन्ने पनि नलाग्ने होइन। अनि म यसै दुनियाँकी एउटी सदस्य जो घृणा, अपमान, तिरस्कार यी सबके प्रत्यक्ष भोक्ता हो। यहाँ सबै मानिसलाई समान अधिकार छ भने यो दुनियाँको भागमा खोइ कति अधिकार पर्यो या दयाको घोल मात्र पर्यो? यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका थमिराले खाइसकेका दिमागहरूले? यस दुनियाँमा पिछाडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रा पक्षका स्वर समयको चक्रभित्र पिल्सेर त्यसभित्र दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका आवाज खोइ कसले उठाउने? हाम्रा अगाडि पर्खाल ठिङ्ग उभिएका छन्। यो पर्खाल फत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने? प्रश्न छ यो युगलाई र यो युगका मान्छेहरूलाई। हामी पनि यही युगका मान्छेहरू जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहर लाग्दो गरी बाँच्न सकेका छैनौँ। हामी दयाका भोका पटक्कै छैनौँ। तर किन दयाका थुकका छिट्टाहरू हामी माथि पारिन्छ? हाम्रा जिन्दगीहरू दयाका थुक थापेर बाँच्ने साधन किन बन्दी आएका छन्? अनि हामी कुनै फरक दुनियाँका मानव जिन्दगी भएका जन्तु कहाँ हो र? हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बनेन? हामी पनि उही हाड छाला, मासु उस्तै मान्छेको आकृति लिएर आयौँ। यति फरक हो। हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँमा हामीलाई किन अपूर्ण देख्छ? पूर्णताको परिभाषा के हो? यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई, जो आफूमा पूर्णता देख्छन्। यिनीहरूलाई त्यही अपूर्ण देखिएको दुनियाँको एउटा स्वास्थ्य प्रश्न छ। खोइ जवाफ? यस्ता थुप्रै निरुत्तरित प्रश्नहरूको जवाफ दिन किन कन्जुसाइ गरिरहेको छ सबै भनिएका मान्छेको जमातले? धर्म संस्कारका कुरा पनि किन हाम्रा पक्षमा क्रूर? देवता भनिएको जमातले पनि हाम्रा पक्षमा किन विभेद गर्यो? एउटी निर्दोष बालिकाका यस्तै असन्तुष्टिहरू पोखिन्थे। मान्छे, समाज, धर्म, संस्कार, संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने? जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अबोधपन भने हटेको थिएन। त्यसो त जीवनचक्रले कति नै फन्का लाएको थियो र? अहिले वर्तमानमा टक्क अडिएर म तिनै विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दैछु कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मिएर हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो? समाज त्यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन, बरु ऊ त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको चौघेरा नागेर के माथि उठ्न सक्थे र? सकेनन्। र उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुतो हुन सकिन। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकांक्षाका पल्लवहरू अङ्कुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तै मानव मन थियो। त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो। त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनका नयाँ रङ्ग देख्न थालेकी थिएँ। म अक्षरहरूसँगै आकाशका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटा मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका कापीका पाना बटुलेर त्यहाँ भएका अक्षरको दिनभर अभ्यास गर्थे। माटामा सिन्काले खोलेर त्यसको उच्चारण पनि गर्थे, मनमनै दोहोऱ्याउँथे, तेह्राउँथे। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको लेखिरहेको कुरो मात्र देख्न थालेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै
मेहनतले जानिसकेकी थिए। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। ती अक्षरहरूलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थेँ र बीच-बीचबाट फरक फरक अक्षर निकालेर जोड्थेँ, जस्तै कलम, कल, फल, जल आदि आदि। मेरो जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ्ग थियो दियो, जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति नभई हाँसोको आनन्दभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरेँ। आखिर जिन्दगी अनुभूति भित्र पनि पोखिँदो रहेछ, छरपष्ट रूपमा छरिदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औलाहरू पहिला जस्तो पटक्कै कामदैन थिए। ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुन् पनि कसरी? समयका रङ्गसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औलाले कलम समाते झै खुट्टाका औलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थे। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईवटा औलाको कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा 3वटा औलाको प्रयोग गर्ने गर्छु, जसरी हातका प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ। बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छे नै थिएँ। यसबाट के अछुतो हुन सक्दैन? ती सामान्यभन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढङ्गले सोच्न र केही सहज ढङ्गले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औलाहरूले केही नसमातेपछि खुट्टाका औलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेकी हुन्थे। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ। मलाई मेरै स्वविवेकको र आत्माको थियो। हो, चेतनाको बत्तीको उज्यालो अलिअलि देख्दैछु। म त्यही उज्यालोतिर बिस्तारै बिस्तारै तानिदिरहेछु। अहिले सम्झिरहेकी छु। मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ, तर मैले जिन्दगीमा पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ। मन मने भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ। मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्हको लागि पटक पटक सिन्का भाँचे, थुलामा औला थसालेर कलिला छाला उब्काएँ। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औला चोबलेर ठुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिए। साँच्चै त्यो सब गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अहिले पुरा भएको थियो। पुरा हुँदा म आफैले माटो आकाशतिर हालेर धुलै धुलो बनेकी थिएँ। त्यस दिन मैले जानेको कुरा सबैले देखुनु भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिएँ। तर मेरो अक्षर हेर्न त परे जाओस्, उल्टै त्यसमाथि टेकिदिएर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखि मेटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुःखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेका अक्षर जुत्ताले कुल्चिदिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरे, किनभने मलाई त्यो कुरो अति असह्य भयो। सायद कुल्चिनेहरूप्रति आक्रोश तेज रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्चाहाटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्चाए भने मेरो बचाएको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएको छैन, जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु। मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो भएर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कापीमा कलमले लेख्न जति सजिलो मलाई भुइँमा सिन्काले अक्षर बनाई लेख्न कहाँ सजिलो थियो। म काँडाले घेरिएकी थिएँ, जसलाई पन्छाउँदा मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर ऊ, त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएँ। त्यसपटक भने हर्षका आँसु पनि बगाए, तर अरूले देख्लान् भनेर हत्त नपत्त पुछे। तेस्रो अक्षर पनि त्यही भुइँमा लेखे वा। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रो गाह्रो थियो। औला काप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखेँ। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नु पर्दो रहेछ। त्यति बेला मलाई अरूसँग सञ्चार त्यति सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द असङ्कै थिएन र म प्याक्क मुख बाइदिन थालेँ।
अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे, त्यसलाई प्यास लागेछ भने सङ्केतको रूपमा बुझ्थे। दिशा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथे अनि कुनै कुरा हो होइन भन्दा हो भनेर सहमति जनाउँथे भने होइन भनेर विमति जनाउँदा खुट्टा हल्लाउँथे। यी थोरै सङ्केत मात्र थिए म र सो जनसँग सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जो भनौँ। सायद यी सङ्केतहरू पनि नहुँदा हुन् त कल्पना गर्नुहोस् त जीवन कस्तो हुन्थ्यो। त्यसैले होला मान्छेहरूले भन्छन् जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो। किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिए, अर्थात् भोक प्यास मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिए। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्ने पर्यो र जाने। यी सीमित सङ्केतले मलाई जीवनमा जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रुगेर घरका मान्छेहरू बस्न भ्याउँदैन थिए। भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे, कोही नभएको बेला म पाइजामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थेँ। घरभन्दा 2-4 हात पर पुगेर गर्थेँ। त्यो बेला पाइखाना थिएन। हाम्रा घरमा मात्र होइन, गाउँमा प्राय घरमा पाइखाना थिएन। ठुला मान्छेहरू खोल्सा खाल्से पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौँ। त्यो बिस्टा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरूले भएको बेला सफा गरिदिन्थे, नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसमरी पुछेर सफा गर्थेँ। अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने। तर मलाई घरका ठुला मान्छेले आफूले पुछ्न कहिले दिँदैनथे। जम्मै लुगामा लाउँछे भन्थे र फेरि सफा गरिदिन्थे। म मनमनै तर्कना गर्थेँ, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफै पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेको छु र तपाईँलाई ती कुरा भनिरहेछु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्, त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म आफूले अक्षर जान्दा चिन्दाको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यसबेला कसैको स्याबासी र न्यानो ढाडस पाइनँ। बरु खुसीले माटो उडाउँदा आमाको मजाको गाली भने धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गोदाई पनि खाएँ। तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्यो न त गोदाईले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाएँ मैले। त्यही उभिएर खुसीको उत्सव हर्षासो बगाएर मनाएँ। म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु। उफ, जिन्दगीमा यस्तो मोड पनि हुँदो रहेछ जुन मोडमा न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँग रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्। अनि म दुःखी हुँदा न्यानो हातले ढाडस दिएर कलिला कुम मायाले थमथमाउँदै भनोस्, हत्तेरीका लाठी, जिन्दगीप्रति यति दुःखी हुने हो। तर मलाई कसैले भन्थ्यो र, किनभने म सबैबाट तिरस्कृत केटी न थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठैबरी भन्थे, मनमा नै भने त चाँडै मर भन्थे, जुन कुरा उनीहरूले व्यवहारबाट बुझ्थे। अहिले म तिनीहरूलाई सम्झिरहेछु। बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले हेरिरहेकी छु, म देखिरहेको छु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर ममाथि कुनै काम लिइसकेको भू उपग्रहका कान बलको बट्टा जस्तो हावामा तैरिरहेछन्, जसले उनीहरू स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ। जिन्दगीको त्यो पाटाको माया लागिरहेछ जस्तो काँडा बनेर च्वास्स खोज्यो, कोमल मन मुटुलाई चितोर्यो र नै त त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नबिजेको भए मलाई शीतलताको अनुभूति कहिले प्राप्त हुने थिएन होला। त्यसैले त म फुलसँगैका ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जिन्दगीका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपे, दुःख पीडा दर्दहरूलाई पनि टिपे, अर्थात् अक्षरका फुलहरूसँगै असीम खुसीका पलहरू पनि चुमे। त्यस्तै मेरो पहिलो शब्दै कलम बनेछ, किनभने मलाई कलमको ठुलो आवश्यकता थियो जुन मैले पाएकी थिइनँ। त्यो कुरा प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइन, तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यी केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो लाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपाभित्र मान्छे हुनुको मूल्य खोजेँ।
अब बाबाले बहिनीलाई क का के सिकाउन थाले। उसले अक्षर औँलाले देखाउँदै दोहोराई तेराई पढ्न थाली। म छेउमा गएर उसले हातले देखाएको अक्षर कुन हो मनमने आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक 10औं 20औं चोटि दोहोऱ्याएकीले मेरो दिमागले छिट्टै टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कपीका पानाहरू धेरै सकिए। मलाई पनि मौका साह्रो मजाले परेको थियो। उसले लेखेर फालेका कपीहरूले पनि मलाई ठुलै मद्दत पुर्याए। म फालेको ठाउँमा दिउँसो कोही नभएको बेला घिर्सिँदै गएर थोत्रा कपीहरू बटुल्थे र त्यहाँ भएका अक्षरहरू मनमने धोको पुगिन्जेल दोहोऱ्याउने टेराउने गर्थे। अङ्गार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। अङ्गारले ढुङ्गामा लेख्थे। बाबा आमा भाइ बहिनी घर नफर्कुन्जेल मेरो दिनभरिको कामै त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै पर देख्दै हतार हतार अङ्गारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थोत्रो कापी पनि उनीहरूले हत्तपत्त नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूको छाडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्दै अङ्गारले घर कोर्नु हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीलाई त्यसरी कोर्दा हप्काउँथे। बाबाआमाले कोर्न दिँदैनथे, तर मैले उनीहरूका आँखा छली अङ्गारले मजाले लेखिदिए या कोरिदिए। यसरी नै सिकेर जाने मैले अक्षर। जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला, आज मैले त्यो खोलिदिएँ। त्यो पाना रोमाञ्चक छ कि छैन तपाईँ आफै पढ्नुहोस् र कल्पना गर्नुहोस् के यस्तो पनि हुन सक्छ। मान्छेले अरूसँग संसार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो तपाईँ कल्पना गर्नुहोस्। म त्यही माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ, कुनै पशु थिइनँ। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो। अरूले भनेको सुन्न सक्ने कान थियो अनि धमिले भए पनि आँखामा केही देख्न सक्ने शक्ति र खुट्टाका औलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग। अरू त अरू सबै बेकमा कामै नलाग्ने हो। यिनै थोरै चिजबाट संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिए। म त्यो समयका ती पलहरू कहिले बिर्सन सक्दिनँ जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङ्ग भर्न सुरु गरेकी थिएँ। हो, मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले क का के पनि ग्यसम्म कहिले माटामा सिन्काले कोरेर कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने। कति सुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोज्न, कसैले मैले भुइँमा कोर्दै गरेको देखे भने यसले जानेर के फाइदा, उही भुस माथिको लिउन हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्बल हुन्छन् भन्ने खालको मानसिकता छ। या धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाउँ र? मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिन। ती बाटाहरू सजिला थिएनन्। अब्र्याङ खब्र्याङ बाङ्गा टिङ्गा, कतै ढुङ्गाका ढिस्काहरू, कतै काडै काडा थिए। यी सबलाई कुल्चेर हिँड्न कहाँ सजिलो कुरो थियो र? मैले पाठकसँग स्पष्ट रूपले भन्नुपर्छ, यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका होइनन् जुन भौतिक रूपमा ग्राभेल ओछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ, जहाँ मैले एक पाइला पनि कहिले टेकेकी छैन। यो कहिले नटेकेको बाटाको कुरा गरेकी होइन मैले। त्यो मैले पटक पटक टेकेको र हिँडेको जिन्दगीको बाटो हो, जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिच्यो, खाउ भयो र पनि यो बाटो अति प्रिय लाग्छ र म अहिले पनि यही बाटो हिँडिरहेको छु र हिँडिरहेछु। अझै सरल र सहज कहाँ बनेको छ र? अक्षरहरू जानु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष थियो जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो।
कार्यक्रम मेरो कथामा केही सातादेखि हामीले प्रस्तुत गरिराखेका छौँ साहित्यकार छम्म घिमिरेको जीवन काँडाके फुललाई। यो प्रस्तुतिको साथमा अर्को साता बाँकी प्रसङ्गको साथमा हामी फेरि आउनेछौँ। तबसम्मको लागि छुट्टिन्छौँ। नमस्कार।